नमस्कार, देश संचार साँझमा स्वागत छ। सुरु गरौँ आजका मुख्य समाचारबाट। लामो दूरीका सवारी साधन 10 गतेदेखि नचल्ने सरकारको निर्णय। चैत 9 गतेदेखि 18 गतेसम्म सबै अन्तर्राष्ट्रिय उडान रोकिने। चैत 9 गतेदेखि 21 गतेसम्म अत्यावश्यक बाहेक सबै सरकारी तथा निजी सेवा बन्द। इटालीमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या चीनमा भन्दा धेरै। निर्भया हत्यामा संलग्न 4 दोषीलाई फाँसी। र कोरोना भाइरसका कारण इङ्ग्ल्यान्डका सबै फुटबल गतिविधि स्थगित। सरकारले कोरोना भाइरसको सम्भावित संक्रमण रोकथामका लागि चैत 10 गतेदेखि केही समयका लागि लामो रुटका सार्वजनिक सवारी साधन बन्द गर्ने घोषणा गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सबै देशवासीका नाममा शुक्रबार सम्बोधन गर्दै सबैलाई सकेसम्म घरमै बस्न आग्रह गर्दै कोरोनाको सावधानीका लागि सार्वजनिक यातायात बन्द गर्ने घोषणा गरेका हुन्। कोरोना भाइरस संक्रमणको सम्भावित जोखिम र यसबाट उत्पन्न हुन सक्ने प्रभावका बारेमा चिन्तित रहेकोले प्रारम्भदेखि नै स्पष्ट कार्ययोजना बनाई काम गर्न मैले निर्देशन दिँदै आएको छु। उनले चैत 9 गतेदेखि 18 गतेसम्म 10 दिनका लागि सबै अन्तर्राष्ट्रिय उडान बन्द गर्ने घोषणा पनि गरेका छन्। यस्तै प्रधानमन्त्री ओलीले सबै मानिसले केही समयका लागि आफ्नो व्यवहार तथा दैनिक जीवनमा परिवर्तन ल्याउन जरुरी रहेको उल्लेख गर्दै साबुन पानीले पटक पटक हात धुन र स्यानिटाइजर प्रयोग गर्न पनि आग्रह गरेका छन्। उनले आतंकित नहुन आग्रह गर्दै विदेशमा आएकाहरूलाई कम्तीमा 14 दिन क्वारेन्टाइनमा बस्न पनि आग्रह गरेका छन्। उनले विभिन्न क्षेत्रमा यस महामारीले पार्ने प्रतिकूलताका लागि सरकारले विशेष ध्यान दिएको उल्लेख गर्दै सीमा नाकामा अनिवार्य स्वास्थ्य जाँच गरिने प्रबन्ध गरिने बताएका छन्। नेपाल र भारत बीच हुँदै आएको हवाई उडान आइतबारदेखि बन्द हुने घोषणा यसअघि नै भइसकेको थियो। सरकारले चैत 9 गतेदेखि 21 गतेसम्म अत्यावश्यक सेवा प्रदान गर्ने बाहेक सबै सरकारी तथा निजी सेवाहरू बन्द गर्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार देशवासीलाई सम्बोधन गर्दै सङ्घ, प्रदेश र स्थानीय तहका सार्वजनिक, सामुदायिक र निजी संस्थाबाट प्रदान गरिने अत्यावश्यक बाहेक सबै सेवा बन्द गर्न आग्रह गरेका हुन्। प्रधानमन्त्री ओलीले निजी क्षेत्रका सेवासँग सम्बन्धित कर्मचारी र सेवा प्रदायकले कर्मचारीलाई घरबाटै सेवा प्रदान गर्ने व्यवस्था मिलाउन आग्रह गरेका छन्। सरकारी कर्मचारी र अत्यावश्यक सेवाका कर्मचारीले भने कार्यालयमै उपस्थित भएर सेवा दिने प्रधानमन्त्रीले बताए। विद्युतीय माध्यमबाट प्रवाह गर्न सम्भव हुने निजी क्षेत्रका सेवाहरू सम्बन्धित कर्मचारी र सेवा प्रदायकले घरबाटै प्रदान गर्न प्रोत्साहित गरिनेछ। तर सबै सरकारी कर्मचारीहरू र अत्यावश्यक सेवामा कार्यरत निजी क्षेत्रका समेत कर्मचारीहरूले यथावत रूपमा आफ्नो कार्यालयमा उपस्थित भई नियमित कामकाज गर्नुहुनेछ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरसबाट जोगिन स्थापना गरिएको स्वारको संयुक्त कोषमा नेपालले 10 करोड रुपैयाँ जम्मा गर्ने घोषणा गरेका छन्। यस्तै सरकारले मुलुक बाहिर रहेका नेपालीहरूलाई अहिले नेपाल फर्कन समस्या रहेको उल्लेख गर्दै कुनै असजिलो भए सम्बन्धित देशको कूटनीतिक नियोगमा सम्पर्क गर्न आग्रह गरेको छ। कोरोना भाइरसको त्रासका कारण सरकारले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन आग्रह गरेसँगै काठमाडौँ उपत्यका छाड्नेहरूको लर्को लागेको छ। सरकारले बुधबार कोरोना भाइरससँग जुझ्न शैक्षिक संस्था बन्द गर्ने सहितका विभिन्न निर्णय लिएपछि काठमाडौँ छाडेर गृह क्षेत्र फर्कनेहरूको खुइचो लागेको हो। एक रिपोर्ट। कोरोना भाइरसको संक्रमण फैलिन नदिन भन्दै सरकारले शैक्षिक संस्थाहरू चैत मसान्तसम्मका लागि बन्द गरेको छ। शैक्षिक संस्था बन्द भएपछि अध्ययनका लागि काठमाडौँमा रहेका विद्यार्थीहरू लगायत
अभिभावकहरू पनि गाउँघर फर्कन थालेका छन्। घर फर्कनका लागि झोला बोकेर बस पार्क पुगेका प्राय सबै यात्रुहरूले कोरोना भाइरसको जोखिमबाट बच्न भन्दै मास्क लगाएका देखिन्छन्। बस पार्क र काउन्टरहरूमा दशैं तिहारमा जस्तै टिकट काट्नेहरूको भिड छ। लोकसेवा आयोग तथा विश्वविद्यालयहरूले लिने सम्पूर्ण परीक्षाहरू समेत स्थगित भएका छन्। बस पार्कमा टिकट लिने सर्वसाधारणहरूको संख्या बढेसँगै कतिले टिकट नै नपाएको गुनासो गरेका छन्। वैशाख 3 गतेसम्म रुट इजाजत खुला गरे पनि अहिले रिजर्भमा जाने बसहरूले महँगो भाडा लिइरहेको गुनासो सर्वसाधारणले गर्न थालेका छन्। यात्रुहरूबाट बढी रकम असुल गरिए पनि सम्बन्धित निकायबाट अनुगमन नै नभएको गुनासो पनि यात्रुहरूको छ। सरकारले खाना पकाउने ग्यास लगायत अन्य उपभोग्य वस्तुको कालोबजारी गरेमा 5 वर्षसम्म कैद गर्ने गरी कानुनी कारबाही अघि बढाउने निर्णय गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट र मन्त्रालयका उच्च अधिकारीको बैठकले ग्यास र उपभोग्य वस्तुको कालोबजारी गरेमा कारबाही गर्ने निर्णय गरेको हो। कोरोना भाइरस संक्रमणको त्रास रहेका बेला ग्यासको कालोबजारी भएका कारण उपभोक्ताले नपाएको हुन सक्ने सरकारको भनाइ छ। मन्त्रालयले ग्यास उद्योगले सहयोग नगरे अनुमति खारेज गर्ने निर्णय पनि गरेको छ। सरकारले खाद्यान्न अभाव भए हेलिकप्टरबाट भए पनि ढुवानी गर्ने बताएको छ। कोरोना भाइरसको सन्तासका कारण देशभरका अदालत चैत 22 गतेसम्म बन्द हुने भएको छ। सर्वोच्च अदालतको फुल कोर्टको बैठकले शुक्रबार चैत 22 गतेसम्मका लागि अदालतमा अत्यावश्यक बाहेकका अरू सबै काम बन्द गर्ने निर्णय गरेको हो। बिदाको अवधिभर अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदनमाथि भने सुनवाई रोकिने छैन। नेपाल बार एसोसिएसनले मङ्गलबार नै सर्वोच्च अदालतलाई पत्र लेख्दै 1 महिनाका लागि अदालत बन्द गर्न आग्रह गरेको थियो। त्यस्तै सङ्घीय संसदको बैठक पनि स्थगित गरिएको छ। प्रतिनिधि सभाको बैठक चैत 13 गतेसम्मका लागि र राष्ट्रिय सभाको बैठक अर्को सूचना नआएसम्मका लागि स्थगित गरिएको संसद सचिवालयले जनाएको छ। यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ उपत्यकाभित्र रहेका मन्त्रालय अन्तर्गतका विभाग र कार्यालयमा कार्यरत सहसचिव तथा विभागीय प्रमुखहरूलाई बिदाका दिनमा काम गर्न निर्देशन दिएको छ। मन्त्रालयले शुक्रबार सचिव स्तरीय निर्णय गर्दै बिदाका दिन पनि कार्यालय आएर काम गर्न र उपत्यका नछोड्न निर्देशन दिएको हो। मन्त्रालयले कोरोना भाइरस नेपाल भित्रन नदिन व्यवस्थापन तथा परिचालनमा ध्यान दिनुपर्ने भन्दै यस्तो निर्णय गरिएको जनाएको छ। 1 वर्षभन्दा कम सजाय पाएका कैदीहरूलाई कैदको साटो पैसा तिराएर रिहा गर्ने तयारी सरकारले गरेको छ। कोरोना सन्तासलाई मध्यनजर गर्दै कारागारहरूमा कैदीको चाप घटाउन सरकारले 1 वर्षभन्दा कम कैदको सजाय पाएकाहरूलाई कैदको साटो पैसा तिराएर रिहा गर्ने तयारी गरेको हो। बाँकी अवधिको कैदको प्रतिदिन 300 रुपैयाँ तिराएर उनीहरूलाई रिहा गर्ने तयारी भएको महान्यायाधिवक्ताको कार्यालय स्रोतले बताएको छ। महान्यायाधिवक्ता अग्निप्रसाद खरेलको अध्यक्षतामा बसेको बैठकले कोरोना संक्रमणबाट बच्नका लागि अपराधको संवेदनशीलता हेरी अभियुक्तलाई पक्राउ नगरी अनुसन्धान गर्न मातहतका सरकारी वकिल कार्यालय र प्रहरीलाई निर्देशन दिएको हो। पक्राउ परी अनुसन्धानमा रहेका अभियुक्तलाई पनि आरोपको प्रकृतिलाई मध्यनजर गर्दै थरौटी लिने वा हाजिर जमानीमा छोड्ने वा तारिखमा राख्ने काम तत्काल गर्न निर्देशन दिएको छ। त्यस्तै ज्येष्ठ नागरिकलाई पनि कैद छुट दिने व्यवस्था कार्यान्वयन गर्न भनेको छ। कोरोना भाइरस संक्रमणको त्रास बढ्दै गएपछि पशुपति क्षेत्र विकास कोषले मलामी आउँदा 25 जनाभन्दा बढी नआउन आग्रह गरेको छ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा गठित कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको बुधबारको बैठकले सार्वजनिक स्थानमा 25 जनाभन्दा धेरै भेला हुन नहुने निर्णय गरेको थियो। यस्तै कोषले हरेक दिन साँझ पशुपतिमा हुने आरती पनि शनिबारदेखि बन्द हुने जनाएको छ। यता काठमाडौँको काश्मीरी मस्जिदमा मास्क नलगाएर प्रार्थना गर्न आउनेहरूलाई मस्जिद प्रवेशमा रोक लगाइएको छ। कोरोना भाइरसको संक्रमण विश्वभर महामारीको रूपमा फैलिरहँदा सचेतना स्वरूप मास्क नलगाई आउनेलाई रोक लगाइएको हो। यसअघि सरकारले मस्जिदहरूमा नमाज पढ्ने कार्यक्रम स्थगित गरेको थियो। अब अन्तर्राष्ट्रिय समाचार।
विश्वव्यापी महामारीको रूप लिएको कोरोना भाइरस संक्रमणको हालको एपिसेन्टर इटालीमा ज्यान गुमाउनेको संख्या विश्वमै सबैभन्दा धेरै भएको छ। इटालीमा कोरोना भाइरसका कारण अहिलेसम्म 3405 जनाको ज्यान गएको छ। यस्तै चीनमा भने मृत्यु हुनेको संख्या 3248 रहेको छ। इटालीमा कोरोना भाइरसको संक्रमण फैलिन नदिनका लागि धेरै प्रयास गरिएका छन्। मार्च 12 देखि इटालीका सबै क्षेत्र लकडाउनमा छन्। तर पनि नयाँ संक्रमण तथा मृत्युको दर भने लगातार बढिरहेको छ। विश्वभर अहिले 2,20,000 मानिसमा कोरोनाको संक्रमण भएको छ। यस्तै झन्डै 9,000 मानिसको ज्यान गएको छ। निर्भया सामूहिक बलात्कार तथा हत्याकाण्डमा दोषी रहेका मुकेश सिंह, अक्षय कुमार, विनय शर्मा तथा पवन गुप्तालाई फाँसी दिएको छ। उनीहरूलाई शुक्रबार बिहान 5:30 बजे तिहाड जेलमा फाँसी दिएको हो। सन् 2012 डिसेम्बर 16 साथीसँग बसमा यात्रा गरिरहेकी 23 वर्षीय निर्भयामाथि उनीहरू सहित 6 जनाले सामूहिक बलात्कार गरेका थिए। बलात्कारपछि उनीहरूले रडको प्रयोग गरी उनको हत्या गरेका थिए। निर्भयाको बलात्कार र हत्या मामिलामा उनीहरूलाई सन् 2013 फाँसीको सजाय सुनाइएको थियो। घटनामा संलग्न बनिएका अर्का एक दोषी राम सिंहको मुद्दाकै क्रममा सन् 2015 मृत्यु भइसकेको छ। त्यति बेला उनले जेलमा आत्महत्या गरेको बताइएको थियो। यसैगरी घटनाका अर्का एक आरोपी भने अपराध गर्दाका बखत नाबालक भएकाले 3 वर्ष सुधार गृह बसेर छुटिसकेका छन्। अब खेल समाचार। इङ्ग्लिस फुटबलका सम्पूर्ण गतिविधि स्थगित भएका छन्। कोरोना भाइरसको विश्वव्यापी महामारी फैलिएका बेला त्यसबाट जोगिने प्रयास स्वरूप इङ्ल्यान्डका सबै फुटबल गतिविधिहरू कम्तीमा आउँदो अप्रिल 30 सम्मका लागि स्थगित भएका हुन्। यसबाट इङ्ल्यान्डमा हुने सबै खेल प्रभावित भएका छन्। इङ्ग्लिस प्रिमियर लिग, लिग कप फुटबल, महिला सुपर लिग र महिला च्याम्पियनसिपका खेलहरू स्थगित भएका हुन्। यस्तै स्कटल्यान्ड, वेल्स र उत्तरी आयरल्यान्डका सबै खेलहरू हाललाई पछि सारिएका छन्। आजलाई देश संचार साँझ यति नै। भोलि फेरि यही समयमा ताजा समाचार साथ उपस्थित हुनेछौँ। थप समाचारका लागि हाम्रो वेबसाइट www.desanchar.com हेर्न, युट्युब च्यानल देश संचार सब्स्क्राइब गर्न र फेसबुक पेज देश संचार लाइक गर्न सक्नुहुनेछ।